नमस्कार, राज्य बहसमा स्वागत छ। म विनोद परियार। राज्य टेलिभिजनको प्रस्तुति यो कार्यक्रममा हामी समसामयिक विषयमा केन्द्रित रहेर बहस गर्ने गर्छौं। लुम्बिनीको पछिल्लो राजनीति निकै पेचिलो बनेको छ। एक हप्तासम्म प्रदेश सांसद विमला कुमारी खत्री ओलीकै पेरिफेरीमा लुम्बिनीको राजनीति घुम्यो। तत्कालीन नेकपाबाट उपचुनाव जित्नु भएकी दाङकी प्रदेश सभा सदस्य विमला ओली नेकपाको विभाजन र खास गरेर तत्कालीन नेकपालाई अदालतले खारेज गरिदिएपछि एमाले र माओवादी बिउतिएको थियो र त्यो बिउताइदिएपछि विकसित भएको राजनीतिक घटनाक्रममा उहाँले लुम्बिनीमा माओवादी पार्टीलाई रोज्नु भएको थियो। मुख्यमन्त्री शंकर पोखरेल दोस्रो कार्यकाल मुख्यमन्त्रीमा नियुक्त हुँदै गर्दा माओवादी पार्टीमा उहाँ आफूले रोजेको भनेर पत्रकार सम्मेलन सार्वजनिक विज्ञप्ति जारी गर्नुभएको थियो। तर एकसाथ यता भने उहाँ सम्पर्कविहीन भए पछाडि यसले निकै नै राजनीतिलाई पेचिलो बनायो। त्यति मात्र होइन, एमालेमा फर्केको भनेर विमला कुमारी ओलीको हस्ताक्षर सहितको विज्ञप्ति सार्वजनिक भयो। तर एकाएक फेरि ओली हताश मनस्थितिका साथमा माओवादीको सम्पर्कमा पुगेको जानकारी प्राप्त भएको छ र यो खबरहरू विभिन्न संचार माध्यममा छाइरहेका छन्। खास आधिकारिक रूपमा उहाँ कसरी माओवादी पार्टीको सम्पर्कमा आउनुभयो र विमलाको अवस्था के छ, सांसद विमला कुमारी ओलीको वास्तविकता के छ र पछिल्लो लुम्बिनीको राजनीतिको सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशका प्रमुख सचेतक तुलाराम घरती मगर। यहाँलाई स्वागत छ। धन्यवाद राज्य टेलिभिजनलाई। अहिले विमलाको बारेमा सर्वत्र चासो चिन्ता छ मान्य सांसदज्यूको। उहाँ चाहिँ झन्डै एक हप्तासम्म सम्पर्कविहीन हुनुभयो, खास गरेर माओवादी पार्टीसँग। तर एमालेसँग उहाँ सम्पर्कमै हुनुहुन्थ्यो भनेर विज्ञप्ति पनि आयो। अहिले चाहिँ हिजो मात्रै यहाँहरूको सम्पर्कमा आउनुभयो भन्ने समाचार जताततै छ। तर उहाँलाई अहिलेसम्म हामीले सार्वजनिक रूपमा पत्रकारहरूले भेट्न पाएका छैनन्, यहाँहरूले त भेट्नु भएको छ। कसरी तपाईँहरूको सम्पर्कमा आउनुभयो उहाँ? माननीय विमला केसी हाम्रो पार्टीको संसदीय दलको सदस्य, केही लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। बिरामीको अवस्थामा उहाँ घरमै बस्नुभएको थियो, सुधार प्रक्रिया थियो। त्यही क्रममा उहाँ अस्पतालमा उपचार गर्न जाने प्रक्रियामा पनि हुनुहुन्थ्यो। र यो साउनको 15 गते नेकपा एमालेका केही साथीहरू उहाँको घरमै पुगेर उहाँलाई भेटे। उहाँले चाहिँ उहाँको प्रस्तावहरू इन्कार गरिदिनु भयो। त्यसपछि उहाँ अस्पताल जान्छु, नेपालगञ्ज जान्छु, मलाई अस्पताल जान दिनुहोस् भनिसकेपछि त्यसो हो भने हामी पनि त नेपालगञ्जै जाने हो, हामी पुर्याइदिन्छौँ भनिसकेपछि स्वाभाविक रूपमा एउटा राजनीतिक दलको जिम्मेवार मान्छेले हामी पुर्याइदिन्छौँ भनेर बिरामीलाई सदासदा देखाइसकेपछि अस्पताल पुग्ने आशाका साथ गाउँघरको एउटा चेली, गाउँघरको स्वाभाविक दुर्गम क्षेत्रमा यातायात सुविधा नभएको ठाउँको एउटा मान्यज्यू, जनताको प्यारो नेता, स्वाभाविक रूपमा स्वास्थ्य उपचारको लागि ठिकै छ, साथीहरूले पुर्याउनुहुन्छ भने ठिकै छ भनेर उहाँ हिँड्नुभयो। हिँडिसकेपछि बीच बाटोमै उहाँहरूले गाडी नेपालगञ्ज होइन बुटोल मोडेर आफ्नो सम्पर्कमा यता ल्याउनु भएको भन्ने हामीलाई जानकारीमा आयो। पूर्व जानकारीको कुरा भयो। जस्तो हिजोको जानकारीमा आइसकेपछि स्वाभाविक रूपमा हामीले फोन ट्रेसिङहरू गर्यो, सबै ठाउँमा हेरियो। प्रशासनिक रूपमा हामीले दलको तर्फबाट निवेदन दियौँ। हाम्रो माननीय सांसदको सम्पर्कविहीनताले हामीलाई चिन्तित बनायो। हाम्रो दलको तर्फबाट हामी प्रशासनलाई पनि आग्रह गऱ्यौँ, हामी आफैले पनि खोज्यौँ, परिवार मार्फत पनि खोज्यौँ। खोजिसकेपछि सबै कुराहरू परिवारले उपचारमा गएको भन्ने जानकारी दिइसकेपछि फेरि पनि उहाँको उपचारमा कुन अस्पताल कहाँ हो भन्दै स्वाभाविक रूपमा फोन ट्रेसिङ गर्दा बुटोलकै मिलनचोककै आसपास देखाउने, बुटोलकै सेरोफेरो देखाउने। यसले गर्दाखेरि हामीलाई आशंका भयो स्वाभाविक रूपमा हाम्रो मान्यज्यू अर्को कुनै शक्तिको मतलब कब्जामा पर्नुभयो, फन्डामा पर्नुभयो भन्ने लाग्यो। त्यसै गर्दा हामी प्रशासनिक रूपमा सहयोग पनि माग्यौँ। हामी मतलब सबै ठाउँ हेर्ने कुरामा लास्टमा विमलाजी चाहिँ एक खालको भन्नुहुन्छ भने 15 गतेदेखि 20 गतेसम्मको एउटा निकै बन्दकीपूर्ण जिन्दगीलाई जिन्दगीबाट मुक्त भएर उहाँ आफै
पार्टी कार्यालयको सम्पर्कमा आउनुभयो र पार्टी कार्यालयको सम्पर्कमा आइसकेपछि हामी खुसी भयौँ, उहाँ पनि खुसी हुनुभयो र अहिले हामी उहाँ चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्छ, हाम्रो व्यवस्थापनमा हुनुहुन्छ। यो घटनाक्रमको बारेमा त अब 15 गतेदेखि नै उहाँ सम्पर्कविहीन यहाँहरूसँग हुनुभयो, त्यसपछि मिडियामा चर्चा परिचर्चा त भइ नै रह्यो। उहाँले विज्ञप्ति पनि निकाल्नु भएको थियो कि म एमालेमै फर्किएँ भनेर एउटा विज्ञप्ति आएको थियो। त्यस पछाडि हिजोको घटनाक्रम अलिकति तपाईँहरूको सम्पर्कमा आउँदाखेरिमा उहाँको मनस्थिति, उहाँको अवस्था वा उहाँ चाहिँ कसरी तपाईँहरू समक्ष चाहिँ आइपुग्नु भयो, अलिकति यो जानकारी यस्तो छ। एउटा मान्छे, एउटा सामान्य मान्छे पनि करिब 1 हप्तासम्मको बन्दगीपूर्ण जिन्दगीभित्र कसरी बाँच्छ भन्ने कुरा त हामी सबैले अनुभूति गर्छौँ। निकै प्रलोभन, निकै दबावको बीचमा उहाँलाई विक्षिप्त बनाइएको, उहाँको इच्छा विपरीत कैयौँ कागजपत्रमा हस्ताक्षर गराइएको, उहाँको इच्छा विपरीत कैयौँ प्रलोभनहरू देखाइएको र उहाँको इच्छा विपरीत उहाँलाई बाहिर निस्कन पनि नदिएको अवस्थाले गर्दाखेरि स्वाभाविक रूपमा मान्छे विक्षिप्त त हुन्छ नै। आफ्नो इच्छा, आफ्नो चाहना विपरीत, आफ्नो दलको नीति विपरीत जो कसैले अर्कैले चाहिँ कब्जा गर्छ भने स्वाभाविक रूपमा त्यो निकै पीडादायी हुन्छ। निकै पीडाजनक अवस्थाबाट उहाँ चाहिँ बाहिर साहसिक एउटा नेत्री हुनुको नाताले आफ्नो पार्टीको सम्पर्कमा आउनुभएको छ। त्यो सम्पर्कमा आउँदाखेरिमा तपाईँहरूलाई त्यो एसएमएस आयो भन्ने खालको सन्दर्भको कुरा पनि आएको छ। उहाँले चाहिँ अब उहाँ मुक्त भइसकेपछि, उहाँ अब जुन ठाउँमा बन्धक हुनुहुन्थ्यो त्यो ठाउँबाट उहाँ मुक्त भइसकेपछि उहाँले बाहिर आएर अब हाम्रो दल नेतालाई अब स्वाभाविक रूपमा फोन गर्ने कुरा भइहाल्यो, आफ्नो दल नेतालाई फोन गर्ने कुरा भइहाल्यो। त्यसपछि अब सम्पर्क गरिसकेपछि अब हाम्रो तर्फबाट चाहिँ अब रिसिभ गर्ने काम भयो, चाहिँ हामी सुरक्षित राख्यौँ। भनेपछि तपाईँको भनाइअनुसार यो बन्धक बनाएर राखियो भन्ने कुरा चाहिँ यहाँहरूले पहिले पनि भनेको र आशंका गरेको भनेको मुख्यमन्त्री कार्यालय अथवा मुख्यमन्त्री यस्तो हो, त्यो कहाँ हो के हो भन्ने कुरा त अब आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। माननीय बिमलाजीलाई उहाँ आफैले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, उहाँले नै भन्नु होला नि त्यो कहाँ यस्तो होइन। जस्तो कस्तो भन्दाखेरि एउटा सामान्य एउटा सर्वसाधारण जनतालाई पनि सम्पर्क, परिवारको, पार्टीको, आफन्तको सबैको सम्पर्क विच्छेद बनाएर राख्नु भनेको त बन्धकै त हो। के भन्ने त त्यसलाई? तपाईँहरू समक्ष आइपुग्दा बिमलाजीको त्यो शारीरिक वा मानसिक त्यो हाउभाउ कस्तो थियो? तपाईँले त भेट्नु भएको छ नि त्यो? होइन, अब चाहिँ हाउभाउ त उहाँ त पहिलो कुरा त अब बन्धकबाट मुक्त भइसकेपछि खुला आकाशमा आइसकेपछि त मान्छे खुसी हुन्छ नि। खुला आकाशबाट चाहिँ एउटा बन्धकबाट मुक्त भएर पार्टी सम्पर्कमा आफ्नो चाहिँ कार्यालयमा आफन्त कहाँ आइसकेपछि, आफ्नो पार्टीका नेता कहाँ आइसकेपछि, सयोद्धा कहाँ आइसकेपछि त उहाँ त स्वाभाविक रूपमा आफ्नो घर फर्केको, घर आइपुगेको, जिन्दगी बाँचेको, खुला आकाशमा रमाएको अनुभूति गर्नुभयो र अलिकति उहाँलाई चाहिँ थोरै दबावको बीचबाट चाहिँ उहाँले राख्दाखेरि अलिकति उहाँ चाहिँ थोरै तनावमा हुनुहुन्थ्यो। जस्तो त्यो मुख्यमन्त्री कार्यालय भनेर त यहाँहरूले त्यो निवास भनेर त उल्लेख गर्नु भएन, तपाईँ आफूले बोल्नु भएन, त्यो पत्रकार सम्मेलनमै आउला भन्नुभएको छ। तर जहाँ बन्धक बनाइएको भनेर यहाँले भन्दै हुनुहुन्छ नि, त्यहाँबाट चाहिँ उहाँ कसरी चाहिँ बाहिर निस्किनु भएको छ? त्यो पनि उहाँ आफैले भन्नुहुन्छ, उहाँ कसरी निस्किनु भयो तपाईँहरूलाई होइन। त उहाँ चाहिँ उहाँले हामीलाई चाहिँ भने तापनि हामीले भन्न मिल्दैन भनेको उहाँकै मुखबाट भन्नुहुन्छ, तपाईँले उहाँकै मुखबाट सुन्नुहुन्छ। उहाँको आफ्नो दलमा रिपोर्टिङ गर्नुहुन्छ नि, मलाई कसरी लगियो, कसरी राखियो, कसरी चाहिँ म बाहिर निस्केँ, मलाई डिटेल उहाँकै मुखबाट सुन्दा आधिकारिक हुन्छ। त उता हामीले गरेको त रिपोर्टिङ जस्तो नै हुन्छ, बनावटी नै हुन्छ हामीले भने। तर उहाँको टेलिफोन सम्पर्क अहिले त योभन्दा अगाडि सम्पर्क पनि हुँदा पनि आम पत्रकारहरूले खोजिराखे पनि त्यो सम्पर्क थिएन, अहिले पनि त्यो सम्पर्क हुँदैन। त्यस कारणले केही भन्नुभयो कि भन्ने हिसाबले तपाईँलाई प्राप्त भएको सूचना त भन्नु होइन। हामी के भने उहाँहरू छिट्टै हामीले आजै पत्रकार सम्मेलन गर्छौँ, 11 देखि 1 को बिचमा हामी चाहिँ पत्रकार सम्मेलन गर्ने हाम्रो तयारी छ, पत्रकार सम्मेलन गर्छौँ। उहाँले नै सबै कुराहरू भन्नुहुन्छ उहाँको बारेमा। बिमला ओली मान्य सांसदज्यू, उहाँको यहाँले पनि अघि उल्लेख गर्नुभयो कि उहाँको खास सामान्य पारिवारिक अवस्था, उहाँको श्रीमान चाहिँ तत्कालीन एमालेकै नेता हुनुहुन्थ्यो उत्तर कुमार ओली, उहाँको स्वर्गीय भयो, दुर्घटना भयो। त्यस पछाडिको यो घटनाक्रममा उहाँमा चाहिँ जे खालको अपेक्षा तत्कालीन एमालेमा थियो त्यो प्राप्त गर्नु भएन। त्यस पछाडि तमाम अप्ठ्याराहरू, अब यहाँ आरोप केसम्म लगाइएको छ भन्दा उहाँलाई चाहिँ माओवादी केन्द्रले फकायो, त्यो आर्थिक प्रलोभनसम्म दिएर उहाँलाई चाहिँ आफ्नो पक्षमा राख्यो भन्नेसम्मको पनि कुराहरू त आएको थियो। तपाईँहरू माओवादीमै उहाँ किन रोज्नु भयो? होइन, यो विषय चाहिँ अलि
जान्न खोजिरहेछन् जनताहरू? जान्न खोजिरहेछन् जनताले, स्वाभाविक हो। तर मूल जो विषयहरू बाहिर उठेका छन् माननीय विमला केसी ज्यूको चाहिँ बारेमा, हाम्रो पार्टीको बारेमा जुन प्रश्नहरू उठाइएका छन् निकै आधारहीन, तथ्यहीन, कपोकल्पित र बेठिक झुट तर्कहरू हुन्। किनकि एउटा माननीय सांसदले, जनताद्वारा प्रत्यक्ष निर्वाचित सांसदले प्रलोभनबाट प्रभावित भएर अर्को दलमा जाने भन्ने कुरा हुँदैन। स्वाभाविक रूपमा उहाँ नेकपाको चाहिँ उहाँ सांसद हुनुहुन्थ्यो, उहाँ एमालेको पनि हुनुहुन्थेन, उहाँ चाहिँ अब माओवादीको पनि हुनुहुन्थेन। उहाँ एउटा नेकपाको सांसद भइसकेपछि विधिवत रूपमा सर्वोच्च अदालतबाट पूर्ववत अवस्थामा दुवै पार्टी जाने भन्ने फैसला पश्चात बाध्यात्मक परिस्थितिमा एमाले बन्यो, माओवादी बन्यो। त्यो बेलामा उहाँ स्वतन्त्र हैसियतमा, कानुनी रूपमा उहाँ स्वतन्त्र हैसियतमा हुनुभयो। स्वतन्त्र हैसियतमा भइसकेपछि उहाँले एउटा दल रोज्ने अधिकार उहाँसँग हुन्थ्यो र सो अधिकार प्रयोग गरेर, राजनीतिक दल सम्बन्धी ऐनको अधिकारलाई प्रयोग गरेर उहाँले एउटा दल रोज्नु पर्थ्यो। माओवादी होइन, उहाँले त उपचुनावमा पनि अब दुवैतर्फबाट तत्कालीन रूपमा रहेको नेकपाका दुवै पक्षबाट निर्वाचनमा जिताइएको थियो। त्यसमा एमालेको पनि देन थियो, त्यसमा पूर्व एमालेको देन, पूर्व माओवादीको पनि देन थियो, हामी सबैको देन थियो नि। सबै साझा प्रयत्नबाट उहाँले जित्नुभएको थियो। पछि उहाँले आत्मनिर्णय गर्नुभयो, उहाँको आत्मनिर्णयको अधिकारको कुरालाई उहाँले प्रयोग गर्नुभयो कि मैले चाहिँ स्वाभाविक रूपमा मैले सर्वहारा वर्गको एउटा सच्चा प्रतिनिधिको रूपमा रहेको, गरिब जनताको प्यारो पार्टीको रूपमा रहेको माओवादीलाई नै मैले चाहिँ मेरो छनौटमा राख्छु भनेर उहाँले आफैले निर्णय गर्नुभयो। यो 5 दिनको यो जुन खालको सम्पर्क विहीनको परिस्थिति सिर्जना भयो लुम्बिनीमा, अपत्यारिला संसदीय अभ्यासको हिसाबले निकै विकृत खालका खेलहरू भइरहेछन् लुम्बिनी प्रदेश। अहिले माननीयहरूलाई, यहाँहरूलाई पनि प्रश्नहरू त आएका होलान् कि कस्ता खालको मान्यहरूको परिस्थिति सिर्जना भयो, कोही कति दिन सम्पर्कविहीन हुनुहुन्छ, फेरि फर्केर आउनुहुन्छ भन्ने एक खालको त्यो देखिरहेछ नि। अब जस्तो विमला ओलीलाई चाहिँ एमालेले त्यसरी बन्धकै बनाएर राख्नुपर्ने त्यस्तो के कारण रहेछ? होइन, त्यो अब कारण त उहाँले भन्नु होला, तर खास कुरा के उहाँहरूले त गर्नु नहुने काम हो। त चाहिँ कुनै पनि मान्छेले त्यस्तो गर्नु हुँदैन। अझ राजनीतिक दलले त त्यो गर्नै हुँदैन। अझै चाहिँ कुनै आपराधिक गिरोहले मात्रै त्यस्तो गर्छ। त्यसकारण जे काम भयो, नराम्रो काम भयो, बेठिक काम भयो, राजनीतिक इतिहासमा यो संसदीय राजनीतिको चरित्र पनि सायद अब लामो समयदेखि यस्तै देखिन्छ। 48 सालको 48-51को सेरोफेरोमा पनि सांसदहरू खरिद बिक्री भएको घटना हामी सुनेकै हो। त्यसपछिका घटनाक्रममा कहीँ न कहीँ त्यस्तो देखिन्छ। तर यो चाहिँ स्वाभाविक रूपमा सांसदहरूलाई आरोप आउने कुरा कसैले खरिद बिक्री गर्छ होला, तर हाम्रो कम्युनिस्ट आन्दोलनको इतिहासमा हामी त्यस्तोमा हामी लाग्दैनौँ, हामी छैनौँ। त्यसकारण अहिले यो व्यवस्थाको एउटा दोष पनि होला। कहीँ न कहीँ हामी सुधारिएको संसदीय व्यवस्था भन्दा पनि परिष्कृत संसदीय व्यवस्था भनेर हामीले भने तापनि कयौं रूपमा परम्परागत संसदीय व्यवस्थाको चरित्रहरू, संसदीय व्यवस्थाका विशेषताहरू पनि झल्केका हुन सक्छन् यसमा चाहिँ। त्यसकारण सांसदहरू पार्टीप्रति जे परिदृश्य देखेछन् त्यसमा तपाईहरुको पनि असन्तुष्टि छ होइन? नहुनु पर्ने। हामी त माओवादीको त एउटा कुरा के हो भने नेपालमा त जनवादी गणतन्त्र स्थापना गर्ने भन्ने हाम्रो त राजनीतिक लक्ष्य हो। तर एउटा राजनीतिक सहमतिमा आइसकेपछि हामीले परिष्कृत संघीय लोकतान्त्रिक गणतन्त्र, हामीले हिजोको संवैधानिक राजतन्त्र त मान्दैनौँ भनेर ब्रेक गर्यौं, संवैधानिक राजतन्त्रको शासन प्रणाली अन्त्य गर्यौं। हामी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आइसकेपछि स्वाभाविक रूपमा जनताको हितको निम्ति, राष्ट्रको हितको निम्ति हामी सम्झौता गर्यौं र हामी यो राजा सहितको संसदीय व्यवस्थालाई अन्त्य गरेर राजा रहितको संसदीय व्यवस्थालाई, सुधारिएको अग्रगामी संसदीय व्यवस्थालाई हामी स्वीकार गरेका हौं। यो व्यवस्थामा यस्तो खालको हरकत हामीबाट त भएको छैनन्, तर अन्य दलबाट जो भए यो बेठिक छ। अब अलिक प्रसंग हामी राजनीतितर्फ जाने नै छौं, तर माननीय सांसद विमला ओलीकै प्रसंगमा चाहिँ कतिपयको के कुरा छ भन्दा उहाँ त माननीय हो, उहाँले त नीति निर्माण गर्ने थलोमा गएर काम गर्ने मान्य सांसदलाई कुनै पार्टी वा कुनै व्यक्तिले बन्धक बनाउँदैमा उहाँ थुनिएर बस्नुपर्ने त्यस्तो परिस्थिति हुन्छ र भन्ने प्रश्न छ के? होइन, यो कुरा पनि उहाँ आफैले भन्नु होला। यो कुरा पनि उहाँ पत्रकार सम्मेलनमा आज माननीयले प्रत्यक्ष रूपमा सविस्तारै तपाईहरुको अगाडि उहाँले भन्नुहुन्छ। यो हामीले भन्ने कुरा होइन। तर एउटा माननीय पनि बन्धकमा पर्दा रहेछन्। एउटा जनता मात्र, सर्वसाधारण जनता मात्र होइन, राजनीतिक नेतृत्वलाई पनि बन्धक बनाइदिएको रहेछ जो एउटा चाहिँ यो राजनीतिक क्षेत्रमा निकै घृणित र असह्य प्रकारको जो घटनाक्रम भएका छन्। अब यसको मूल्य जसले त्यस्तो गर्यो त्यो ठुलै रूपमा चुकाउनु पर्छ। त्यस्तो गर्नु हुन्थेन। त्यो बन्धक बनाएकोलाई त कम्ती त्यो सुरक्षा व्यवस्था थियो होला, उहाँलाई निस्किन नदिनको निम्ति त केही न केही अप्ठ्यारा थियो होलान्। तर त्यो अप्ठ्यारो चाहिँ कसरी उहाँले
पार गर्नुभयो यस्तो 5 हुन्छ दिन। जस्तै कस्तो हुन्छ भने राज्यको शक्तिले दुरुपयोग गरेर राज्यको राजकीय ओहदालाई दुरुपयोग गरेर एकजना मान्छेलाई राज्यको सारा स्रोत साधन दुरुपयोग गरेर कब्जा गरिन्छ भने त्यो एकजना मान्छेको केही लाग्छ राज्यसँग केही लाग्छ भनेको राज्यको शक्ति प्रयोग भयो राज्यको शक्ति प्रयोग भएको छ नि त्यसमा त तर 5औं दिनमा त्यो शक्ति कसरी कमजोर भयो त नि फेरि त्यो त अब चाहिँ माननीयजीको स्वविवेकले माननीयजीको एउटा विवेकले उहाँले निर्णय गर्नुभयो कुन परिस्थितिमा कसरी घेरा तोड्ने भनेर चाहिँ उहाँले निर्णय गरिसकेपछि कयौं अवस्थामा पापहरू धुरीबाट कुर्लिन्छन् भने जस्तै कयौं अवस्थामा उनीहरू पनि कहीँ न कहीँ अब चाहिँ माननीयजीले नयाँ ढङ्गले निर्णय गर्नुभयो होला उहाँले चाहिँ आफै एक खालको जेल ब्रेक जस्तो हो नि एउटा एक खालको जेल ब्रेक जस्तो हो यो त ब्रेक गरेर आउनुभयो यो तपाईको मुखबाट यो त इतिहास हो यो त इतिहास हो यो जिउँदो इतिहास हो यो हामी जनयुद्धकालमा चाहिँ एकजना माननीय अहिले तत्कालीन माननीय उमा भुजेल हुनुहुन्थ्यो उहाँले पनि गोर्खा जेल ब्रेक गर्नुभएको थियो सायद इतिहासमा निकै चर्चा भयो विश्व चर्चित हुनुभयो उहाँ सायद हाम्रो बिमला ओली पनि राजनीतिक जेलबाट मुक्त हुनुभयो चाहिँ उहाँमा त्यस्तो शक्तिका कारणले चाहिँ सत्तासीन दल वा व्यक्तिहरू सांसदलाई सम्म बन्धक बनाउन खोजिरहेछन् त के हो खास यसको अनि यो उहाँको राजनीतिक पछाडिको कारण उहाँको राजनीतिको विचलन हो यो जसले यो काम गर्नुभयो नेकपा एमालेका साथीहरूले जो काम गर्नुभयो यो राजनीतिक विचलनको पराकाष्ठा हो यो चाहिँ यो भन्दा तल झर्न सकिन्न यो भन्दा मुनि जानै सकिन्न यो त असीमित हो यो त अब विपक्षी गठबन्धनको तर्फबाट एउटा सांसदलाई अपमान गरेर एउटा सांसदको एउटा स्वत्वलाई अस्वीकार गरेर एउटा सांसदको आत्मनिर्णयको अधिकारलाई अपमान गरेर जो कसैलाई पनि यस्तो गर्नु भनेको त्यो राजनीतिक दलको निकृष्टता हो त्यो राजनीतिक दल विचलनको बाटोमा गएको पुष्टि हुन्छ यसले चाहिँ नेकपा एमाले गलत दिशामा गइरहेछ जो ओलीको टिम छ अहिले पनि यहाँ शङ्करजीको टिम छ निकै डरलाग्दो निकै अप्ठ्यारो र निकै असंवैधानिक र अराजनीतिक हरकतहरू जो उहाँले गर्दै आउनुभयो वैशाखदेखि अहिले यो पराकाष्ठा हो यो उहाँको यो आफ्नो राजनीतिक जीवनको यो अन्त्य पनि हुन सक्छ यसले अब लुम्बिनीमा विपक्षी गठबन्धनले नेकपा माओवादी केन्द्र सहित नेपाली कांग्रेस जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा यहाँहरू चाहिँ गठबन्धन बनाएर वैशाख 19 यता निरन्तर सडकदेखि सदनसम्म सरकार अल्पमतमा छ भनेर भन्नुभयो तर हामीले भने मात्र होइन अल्पमतै छ त गणितमै हेर्नु न अहिले त संसदको अङ्कगणितमै त्यो देखिन्छ तर सरकार त्यो बेला पनि वैशाखको 19 गते उहाँहरू अल्पमतमा हुनुहुन्छ हामीले जब माओवादीले समर्थन फिर्ता लियो माओवादीले समर्थन फिर्ता लिँदा बित्तिकै उहाँहरूले चाहिँ उहाँहरू त अल्पमतमा हुनुहुन्छ नि तर त्यो त पुष्टि हुनु पर्यो नि त पुष्टि त भइरहेछ हामीले सार्वजनिकमा भनेको भनेछौँ मिडियामा भनेको भनेछौँ हामीले माननीय प्रदेश प्रमुखको समक्ष निवेदन पेश गरेछौँ अब के गरौँ त हामीले संवैधानिक हिसाबले संवैधानिक प्रक्रिया अनुसार अगाडि बढेकै छौँ मान्यज्यूहरूले अब चाहिँ नेकपा एमालेका जिम्मेवार नेताजीहरूसँग कुरा गरेकै छौँ गठबन्धनको तर्फबाट चाहिँ नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस जसपा राजमो हामी चारै पार्टीहरू एक ठाउँमा उभिएर यो चाहिँ हामी जो अन्याय र अपमानको विरुद्धमा लडिरहेछौँ असंवैधानिक र अराजनीतिक हरकतको विरुद्ध लडिरहेछौँ यो हाम्रो प्रदेशको जनताको हितमा यो प्रदेशको शासन प्रणालीलाई ठिक लिकमा ल्याउनको लागि जो लडिरहेछौँ तपाईँहरूले त देखिराख्नु भएको छ तपाईँले लडिराख्नु भएको छ तर निकास त यहाँहरूले भनेको अल्पमत त त्यो संसदमा वा कहीँ न कहीँ त सरकारले छोड्नु पर्ने हो नि त अब छोड्छ यहाँहरूले 3 पटकसम्म मुख्यमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो अहिले भर्खरै सहित गर्दा हो पहिलो अविश्वासको प्रस्तावमाथि छलफलै हुन पाएन दोस्रो पटक यहाँहरूले जतिखेर वैशाख 26 गते फेरि अविश्वास प्रस्ताव दर्ता गर्नुभयो त्यो चाहिँ अधिवेशनै आह्वान भएन प्रदेश प्रमुखबाट भएन अब अहिले चाहिँ प्रदेश प्रमुख यहाँहरूको निकट भएको कारणले अलि हौसिएको छ विपक्ष भन्ने छ नि हो यस्तो छ प्रदेश प्रमुख कसैको निकट कसैको विकट भन्ने हुन्न प्रदेश प्रमुख भनेको प्रदेशको अभिभावक हो संवैधानिक हिसाबले हाम्रो प्रदेशको चाहिँ उहाँ हाम्रो कानुनको प्रदेशको कानुनको उहाँ संरक्षक हो उहाँ चाहिँ विगत 3वटा प्रदेश प्रमुखहरू यहाँ आउनुभयो उहाँ सबै हाम्रो अभिभावक हो उहाँप्रति कुनै नजिक र टाढा भन्ने कुरा हुँदैन तर मान्छेको कार्यशैलीको कुरा हुन्छ स्वभाव शैलीको कुरा हुन्छन् व्यवहारका घटनाक्रमका कुरा हुन्छन् हामीले चाहिँ अघिल्लो यो भन्दा उहाँ आजको अवस्थामा रहनुभएको मान्य प्रदेश प्रमुख भन्दा अघिल्लो प्रदेश प्रमुखज्यूबाट जो हरकत गरिए असंवैधानिक हरकतहरू भए अराजनीतिक हरकतहरू भए उहाँबाट हुनुपर्ने असंवैधानिक र एक खालको साँच्चै भन्यो भने जिम्मेवारी बोधबाट वञ्चित भएर उहाँले जो कुनै दलको कार्यकर्ताको सरह काम गर्नुभयो दुःखद थियो त्यो अहिले अबको अहिलेको चाहिँ नयाँ प्रदेश प्रमुखबाट त्यो होला भन्ने हामीलाई आशा छैन अगाडिकोबाट पनि होला भन्ने आशा थिएन तर उहाँले हामीलाई निराश बनाउनु भयो अहिलेकोबाट चाहिँ तपाईहरु विश्वस्त होइन विश्वस्त त हामी पहिले पनि थियौँ पहिलेको प्रदेश प्रमुखबाट पनि हामी आशा गरेकै हो नि हाम्रो अभिभावक भनेको हो नि हामीले त
तर उहाँले हामीलाई विभेद गर्नुभयो। अल्पमतको मुख्यमन्त्रीलाई अल्पमतको संसदीय दलको नेता शङ्कर पोखरेलले मुख्यमन्त्री बनाएर बहुमत गठबन्धनको तर्फबाट 42 जनाको सिग्नेचर सशरीर उपस्थिति भएको दल नेता हाम्रो माननीय कुलप्रसाद केसीले उहाँ मुख्यमन्त्री नियुक्त गर्नु भएन। उहाँले संविधान मिच्नुभयो। उहाँले संविधानको अपव्याख्या गरेर चाहिँ उहाँले चाहिँ संविधानको धारा 168 को उपधारा 1 मा उहाँले नियुक्त गर्नुभयो, जबकि त्यो असंवैधानिक थियो, त्यो संख्या उहाँसँग थिएन। तर तपाईहरुले संविधानको धारा 168 को मानेछु असंवैधानिक त यहाँले भन्नुभयो, तर तपाईहरुले त्यो विषय चाहिँ राजनीतिक तहबाट निकास ननिस्केपछि यहाँ त अदालत जाने भन्नुभएको छ, तर अदालत त जान सक्नु भएन। होइन, सक्ने कुरा भन्दा पनि हामी अदालत जान आवश्यक नठानेको। हामी राजनीतिक लडाई लडिरहन्छौँ, यो मुद्दामा हामीले हामी गर्दैनौँ। जनतालाई सचेत बनाइराख्छौँ, यस्ता विकृति विसङ्गतिको विरुद्ध लडिरहन्छौँ, जनतालाई राजनीतिक रूपमा सचेत बनाइराख्छौँ भनेर हामी सचेततापूर्वक मुद्दामा नगएको हो नि त। अहिलेको अविश्वासको प्रस्तावको दर्ताको सन्दर्भमा दुई थरी विचारहरू आएको छ। न्यायिक क्षेत्रबाट पनि अघिल्लो पटक नै यहाँहरूले भने जस्तै मुख्यमन्त्रीको नियुक्ति प्रक्रिया नै असंवैधानिक थियो हो भन्ने यहाँहरूको तर्क छ। त्यसमा जुन धारा टेकेर उहाँले चाहिँ नियुक्ति लिनु भएको छ त्यो धारा अनुसार उहाँको दलै छैन। त्यही त त्यो हिसाबले त्यो असंवैधानिक कदम थियो भन्ने कानुन व्यवसायहरूले अधिवक्ताहरूले त्यो तर्क पेश गर्दै गर्दा अहिले तपाईहरुले अविश्वासको प्रस्ताव पेश गर्नु त्यो पनि असंवैधानिक छ भन्ने तर्क आएको छ कि किन असंवैधानिक? कोले भन्नु त्यस्तो? अब दिग्गज अधिवक्ताहरूले भन्नुभएको छ। हैन, संवैधानिक दिग्गजजीहरु हुनुहुन्छ, अभिवक्ताजीहरु हुनुहुन्छ, उहाँहरुको आफ्नो दृष्टिकोण होला, आफ्नो कोण होला, अनि कोण विश्लेषण गर्ने त कोण हुन्छ, कुन दृष्टिकोणबाट उहाँहरुले गर्नु भएको छ, उहाँहरु आफ्नो आफ्नो कोण होला। तर हामी के भन्छौँ भने सरकारले भन्छ आफ्नो बचाउको निम्ति जे पनि भन्छ, उले संविधानको अपव्याख्या गरेर संविधानमाथि जालसाजी गरेर काम गरेछ सरकारले त। हामी के भन्छौँ भने हाम्रो गठबन्धनको तर्फबाट हामी के भन्छौँ, माओवादी कांग्रेस जसपा र राजमाको तर्फबाट हामी के भन्छौँ भने प्रश्नसँग क्लियर कुरा के हो भने अविश्वासको प्रस्ताव चाहिँ एक पटक भन्दा एक पटक असफल भइसकेपछि अर्को पटक राख्न पाइन्न भन्ने संवैधानिक प्रावधान छ। जबकि अविश्वासको प्रस्ताव आजसम्म सदनमा टेबल भएको छैन, टेबल हुन दिइएको छैन। अनि कहाँ चाहिँ दुई पटक भयो, यो कहाँ तीन पटक भयो? दर्ता हामीले तीन पटक गर्यौं आजसम्म, अहिलेसम्म। पहिलो 1 बजे दिउँसो 1 बजे सदन छ, 12 बजे अन्त्य गरियो। सदनमा चाहिँ टेबल गर्न दिएन। दोस्रो वैशाखको हामीले 26 गते जो राख्यौं, वैशाख 6 गतेको त्यो भयो, वैशाख 24 गते राख्यौं, त्यो रिजेक्टै गरिदिनु भयो। प्रदेश प्रमुखले आवश्यक छैन नि भनिदिनु भयो। त्यसमा अहिले हामी प्रदेश प्रमुखले पनि सङ्घर्ष गर्यौं। तपाईहरुको भनाइ भनेको त्यसपछि अहिले हामी दर्ज गरेका छौं सरकारको विरुद्धको यो अविश्वासको प्रस्ताव अहिले टेबल हुन्छ। तर अविश्वास अहिले टेबल हुन्छ, अहिले टेबल हुन्छ। तपाईहरुको तर्क भनेको चाहिँ प्रदेश सभामा संसदमा चाहिँ यो टेबल छैन, त्यसकारणले पाइन्छ भन्ने तपाईहरु होइन। टेबल हैन, दर्ता भएको कारणले नपाइने होइन नि त। दर्ता भयो संसदमा, दर्ता भएकै कारणले पाइन भन्ने होइन नि त। टेबल हुनु पर्यो नि त सदनमा। सदनमा टेबल भएर बहस हुनु पर्यो नि, बहस भएर फेलियर हुनु पर्यो नि त प्रस्ताव त। अनि तब नै पाइन्न। एक पटक फेल भएको अविश्वासको प्रस्ताव अर्को पटक राख्न पाइन्न भनेको हो त संविधानले। अनि यसलाई चाहिँ दर्ता गर्दा बित्तिकै अब चाहिँ अर्को पटक पाइन्न भने अपव्याख्या गरेर हुन्छ संविधानको। तर अब त्यही त संविधानको व्याख्या आफ्नो दृष्टिकोणबाट गर्ने भने पछाडि त अब आफ्नो दृष्टिकोण भन्दा पनि संविधानले जे भनेको छ त्यो मानेको हो के। संविधानमा स्पष्ट के भनेको छ भने एक पटक फेल भइसकेको अविश्वासको प्रस्ताव भन्ने संविधानमै लेखेको छ त। तर यसको व्याख्या हाम्रो त व्याख्या भएको छैन, हाम्रो त टेबलै भएको छैन। विवादित भयो भने त फेरि यो विषय त अदालत जाने देखियो नि त। त्यो अर्को पाटो हो, त्यो अर्को पाटो हो भनेको तपाईले अदालत जान चाहनुहुन्छ। टेबल गर्छौं, टेबल गरिसकेपछि हाम्रो माननीय सभामुख अब प्रदेश प्रमुख समक्ष हामीले चाहिँ विशेष अधिवेशनको माग गरेका छौं। हामीले संसद सचिवालयमा हामीले अविश्वासको प्रस्ताव दर्ज गरेका छौं। अविश्वासको प्रस्तावमा छलफल गर्न विशेष अधिवेशन बोलाइयोस् भनेर 25% भन्दा बढी मान्य सदस्यहरूको सिग्न हस्ताक्षर सहितको हामीले चाहिँ निवेदन चढाएका छौं। त्यो निवेदन अनुसार माननीय प्रदेश प्रमुखले छिट्टै अधिवेशनमा आह्वान गर्नुहुन्छ र छिट्टै अधिवेशनको आह्वान पश्चात हामीले अविश्वासको प्रस्ताव सदनमा टेबल गर्छौं र अविश्वासको प्रस्ताव पास गर्छौं। हाम्रो माननीय नयाँ मुख्यमन्त्री अब चाहिँ कुलप्रसाद केसीलाई हामी मुख्यमन्त्री बनाउँछौं र माननीय शङ्कर पोखरेललाई विदाई गर्छौं। भनेको यो त सदनबाटै विदाई गर्छौं। हामी गलत त हुन्नौं, हामीले कोही त्यस्तो गर्दैनौँ, मुद्दा लाएर हराउन्नौं। हामी संसदबाटै सदनबाटै उहाँलाई चाहिँ पराजित गर्छौं। अब जस्तो तपाईहरुले अविश्वासको प्रस्तावमा तपाईहरुसँग बहुमत छ भन्दै गर्दा जम्मा 34 जना सांसदहरुको मात्रै हस्ताक्षर छ त्यहाँ। होइन, त्यसबाट 22 जना सांसदले सिग्नेचर गरे पनि पुग्थ्यो। हामीले त धेरै दिएको, तर तपाईहरु त ससरी 41 जना 42 जना सांसद। हामीलाई त निवेदन दिनको लागि संविधानमा के लेखा छ भने 1/4 मान्य सदस्यज्यूहरूले निवेदन दिनुभयो भने विशेष अधिवेशन आह्वान हुन्छ भनेर संवैधानिक प्रावधान छ। त्यो प्रावधानलाई टेक्दाखेरि त 22 जनाले दिए पनि त हुन्थ्यो, तर हामी 34 जनाले दिएछौं।
तर अहिले हामीले 41 नै पुर्याउनु पर्ने 42 नै पुर्याउनु पर्ने त संसदमा हो नि त हाम्रो त अविश्वासको प्रस्ताव पास गर्ने बेलामा हो नि हामी हामीले पुर्याउनु। अब जस्तो यो प्रदेश सभामा विपक्षीहरूले चाहिँ संसद चल्न दिनुभयो, खास गरेर नीति तथा कार्यक्रम बजेटलाई चाहिँ पारित गर्ने सन्दर्भमा। अब बजेट पारित गर्ने बेलामा चाहिँ यहाँहरूले भन्दा पनि अब सत्तापक्षले संसद बहिष्कार गरेर अध्यादेशबाट बजेट आयो, नीति कार्यक्रमहरू यहाँहरूले खुरुखुरु पास गर्न दिनुभएको थियो, पारितै गर्नुभयो। पारित भए पछाडि सरकारको त बहुमत छ भन्ने त हो नि त। फेरि यसो हामीले सरकारप्रति सदास्यता देखाएको किन देखाउनु भयो त? यति अनैतिक हामी हुन चाहिएन के? हामीले नैतिकताको सबक दिनु छ जनतालाई, देशलाई, प्रदेशलाई नैतिकताको पाठ सिकाउन खोज्यौँ। हामीले चाहिँ आम बुद्धिजीवीहरूलाई, सञ्चारकर्मीहरूलाई नैतिकताको पाठ पढाउन खोज्यौँ। त्यसकारण उहाँहरूले नैतिकताको पाठमा हामीले उहाँहरूले नीति तथा कार्यक्रममाथि चाहिँ छलफल गर्यौँ। हामीले चाहिँ उहाँको चाहिँ सारा सिद्धान्तहरू चाहिँ प्राथमिकतामाथि छलफल गर्यौँ। बजेट पास गर्ने बेलामा पनि बस्नुहोस् भनेर बिन्ती गरियो। बस्नुहोस्, हजुरहरूको बजेट टेबल गर्नुहोस्। माननीय अर्थमन्त्रीज्यूले निर्णयार्थ सभामुखले टेबल गर्ने बेलामा निर्णयार्थ टेबल गर्ने समयमा ठिक त्यही समयमा विपक्षी अब सत्तापक्षका चाहिँ प्रमुख सचेतकज्यूले उठेर चाहिँ आपत्ति जनाउनु भयो, समय दियोस् भनियो। जबकि संविधान हाम्रो सभा चल्दा चल्दै त्यस्तो भन्ने कुनै संवैधानिक प्रावधान पनि छैन। हाम्रो प्रदेश सभाको नियमावलीमा पनि उल्लेख छैन। त्यो पनि मिच्नुभयो। हाम्रो प्रदेश सभाको नियमावली पनि चाहिँ उहाँहरूले मिचेर हात उठाउनु भयो, फेरि समय माग गर्नुभयो। सदास्यतापूर्वक सभामुखले फेरि पनि समय दिनुभयो। भनेको चाहिँ बजेट पारित गर्ने तर छलफलमा भाग लिनु भएन। मुख्यमन्त्री बजेट पारित गर्न चाहिँ विपक्षसँग सहमति भएको, मुख्यमन्त्रीले त्यसको 10 दिन पछाडि चाहिँ विश्वासको मत लिनु सहमति विपक्षीसँग भएको छैन। कुनै नेतागणसँग भयो होला, कुनै नेतासँग कोहीले पर्सनली गर्नु होला। हाम्रो विपक्षी गठबन्धनसँग उहाँको कुनै सहमति भएको छैन। उहाँले झुट बोल्नु भएको छ, बिल्कुल गलत कुरा हो त्यो। उहाँले गलत व्याख्या गरिराख्नु भएको छ, कुनै सहमति भएको छैन। हामीले खुरुखुरु चाहिँ ल टेबल सदनमा टेबल गर्नुहोस्, पास भए पनि ठिक छ, पास भए तपाईँहरू सरकार टिकिरहन्छ, फेल भयो अब चाहिँ ठिकै छ, नैतिकताको प्रश्न उठ्छ तपाईँहरूसँग भनेर हामीले प्रश्नैसँग क्लियरै भनेको। हामीले अहिले पनि मुख्यमन्त्रीले संसदमा विश्वासको मत लिने तयारी सरकारले गरेको छ भन्ने कुरा सार्वजनिक भइरहेकै थियो। त्यही बेलामा तपाईँहरूले अविश्वासको प्रस्ताव दर्ता होइन, हामीले उहाँहरूलाई नयाँ प्रदेश प्रमुख आउनुभन्दा अगाडि पनि हामीले उहाँहरूसँग कुरा गरेको यो के हो, तपाईँ छिटो विश्वासको मत ल्याउनुहोस् भनेर हामीले भनेछौँ उहाँहरूलाई। छिटो ल्याउनुहोस् त, विश्वासको मत ल्याउनुहोस्, एक धारा एक अनुसार हुनुहुन्न भने पनि छौँ, ल्याउँछौँ उपयुक्त समयमा ल्याउँछौँ, उपयुक्त समयमा ल्याउँछौँ भन्नुभयो। त्यो उपयुक्त समय भनेको उहाँहरूको आफ्नै अर्थ होला। तर उहाँले धेरै ढिलो गर्नुभयो। नयाँ प्रदेश प्रमुख आउँदासम्म भने 2 दिन हामीले समय हेऱ्यौँ, 2 दिन हामीले समय हेऱ्यौँ। नयाँ प्रदेश प्रमुखलाई ल सरकारसँग सल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्, उहाँहरूले तुरुन्तै चाहिँ निकास दिनको लागि सरकारलाई चाहिँ आह्वान गर्नुहोस् भन्ने हामीले भन्यौँ। प्रदेश प्रमुखले अनुरोध पनि गर्यौँ। तर प्रदेश प्रमुखले के गर्नु उहाँहरूको कुरा होला, छलफल गर्नु उहाँहरूको कुरा होला। तर उहाँहरूले 2 दिनसम्म पनि कुनै टेर पुर्छा ल्याउनु भएन। पुरै व्यवस्था गरेर अन्य अरू विविध प्रकारका हरकतहरू गर्न थाल्नुभयो। त्यसै गरी हामीले अविश्वासको प्रस्ताव हामीले सदनमा दर्ज गर्न हाम्रो अधिकार क्षेत्रभित्र पर्थ्यो। सरकारले निकास दिएको भए हामी अविश्वासको प्रस्ताव दर्ज गर्न पर्थेन। विश्वासको मत लिएको ल्याउनुहोस् भनेको पहिलो प्राथमिकता त सरकारलाई विश्वासको मत लिन दिने समय दिएकै हो हामीले। तर उहाँले विश्वासको मत नलिएपछि, निकास नदिइसकेपछि संसदको अधिकार के थियो भन्दाखेरि चाहिँ अविश्वासको प्रस्ताव दर्ज गर्ने थियो। हामी त्यो दर्ज गर्यौँ। संसदको संसदीय अधिकार हो त्यो। अब तपाईँहरूलाई पनि एउटा आरोप छ कि एमालेका 2 जना सांसदले राजीनामा दिनुभयो। अब 1 जना सांसदलाई त राष्ट्रिय सभाको सदस्य बनाइहाल्नुभयो, त्यो पदको लोभ देखायो विपक्षले भन्ने छ। अर्को चाहिँ दाङका अमर डाँगी, उहाँलाई चाहिँ हिजो मात्रै एउटा सार्वजनिक कार्यक्रममा एमालेका प्रमुख सचेतकले 1.5 करोड तपाईँहरूले दिने विपक्षले भनेर भन्नुभयो। त्यो पैसा नदिएको कारणले उहाँलाई मानसिक एक खालको तनाव छ भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। त्यो हिसाबले चाहिँ विपक्ष त यस्तो खेलखण्डमा लाग्यो कि पुरै अराजनीतिक क्रियाकलापमा लाग्नुभयो, सांसदलाई फकाउनु भयो, पदीय बाँडहरू के अरे लोभ देखाउनु भयो भन्ने आरोप छ क्या यहाँ। होइन, मन्त्रीको लोभ देखाउने उहाँले, पैसाको झोलासोला ब्रिफकेस बोकेर जाने उहाँहरूले, घर घरै पुग्ने उहाँहरू, कहिले जसपाको चाहिँ मान्ने फकाउने, कहिले माओवादी मान्ने फकाउने, कहिले काङ्ग्रेस मान्ने फकाउने, कहिले को मान्ने फकाउने उहाँहरू गर्ने हिँड्ने। अनि हामीले किन्यौँ त्यो त उहाँहरूले जे हरकत गर्नुभएको छ त्यो आरोप ठ्याक्कै उहाँहरूले गरेका काम हामीले भनिदिएको नि त। हाम्रो राजनीतिक चरित्र हत्या गर्नको लागि, हाम्रो गठबन्धनको बदनाम गर्नको लागि अनर्गल र झुट प्रचार गर्नुभएको।
यो झुट राजनीति हो। यो भनेको तपाईहरुले राष्ट्रिय सभामा त लगेको त हो नि त। राष्ट्रिय सभामा त वैधानिक तरिकाले हाम्रो चाहिँ गठबन्धन दलको चाहिँ सहमतिबाट राष्ट्रिय सभाको चाहिँ उम्मेदवार दिनु पर्थ्यो। अब माओवादी कांग्रेस जसपा र चाहिँ राजपबाट हामी सहमति गरेरै एकजनाले कसैले कसैलाई दिनु पर्थ्यो। दिँदाखेरि उहाँले त यो के भयो त, उहाँ सांसद हुनुहुन्थेन, पदवदायमा दिइसक्नु भएको थियो, उहाँले दियो। भनेको पैसाको राजनीतिक इमानदार त हाम्रो गठबन्धन दलको राजनीतिक इमानदार त त्यो। उहाँहरूले सांसदहरूमाथि अन्याय गर्नुहुन्छ, हामीले अपमान गर्नुहुन्छ, हामीले सांसदबाट न्याय गर्छौँ, सम्मान गर्छौँ। अब अहिले पनि दुईजना जति सांसदहरू त उहाँहरूले चोर दिनु भयो भने त तपाईहरुलाई अप्ठ्यारो हुन्छ फेरि। चोर्नुहुन्न, चोर्न खोजिराख्नु भएको छ, सक्नुहुन्न। विमलाजीले पनि त चोरेकै हो उहाँहरूले, तर चोर्न सक्नु भएन नि त। त्यसो त फेरि अन्तिम इच्छा शक्ति भएको मान्यजीले त चोर्न सक्नु भएन नि त। एकजना मान्यजीले 2-4 दिन लुकाउनु पनि भयो। उहाँहरूले लुकाएको भन्ने के आधार छ त? सबै कुरा होला नि, इतिहासमा आउँदै गर्लान्, तर फेरि पनि उहाँ आफै सचेततापूर्वक मान्यजी आउनुभयो। उहाँहरूले गर्नेसम्म त बेसरी गर्नु भएको छ नि। सत्ता पक्षको सारा दुरुपयोग त, सत्ताको राज्य शक्तिको पुरै दुरुपयोग गरेर उहाँहरूले चाहिँ सांसद खरिद बिक्री त उहाँहरूको लागिराख्नु भएको छ। त्यसो गर्दा पनि उहाँहरू सकिराख्नु भएको छैन कि। त्यति गर्दा पनि विश्वास मत लिए त हुन्थ्यो नि, त्यति पनि लिनुहुन्न फेरि। भनेपछि तपाईहरुसँग गठबन्धनसँग सत्ता पनि छैन, गठबन्धनसँग स्रोत पनि छैन, गठबन्धनसँग शक्ति पनि छैन। निरीह गठबन्धनले आफ्नो पार्टी संगठन चलाउन गाह्रो परिरहेको गठबन्धनले कहाँ करोडको खेलोमेलो गर्छ भने कति नै भएको छ बाहिरको जोसँग राज्यको स्रोत छ, जोसँग राज्यको शक्ति छ, त्यसले पनि दुरुपयोग गरिरहेछ त। अहिले त केन्द्रमा त तपाईहरुकै छ नि त फेरि सरकार। हामी केन्द्रको मामिला होइन नि, यो त प्रदेशको मामिला हो। यो केन्द्रसँग नजोड्नुहोस्, यो नितान्त प्रदेशको मामिला हो यो। अनि केन्द्र पनि त ओलीले त गर्दासम्म हरकत त गरेकै त हो नि। ओलीले पनि कम हरकत गरे। 1 वर्ष त धुरु देशले रुवाएका हुन् नि ओलीले पनि। यहाँ पनि प्रदेशमा नि सङ्कटले रुवाउने भयो, हेर्नु सामलाई हेर्नु। तर तपाईहरु 4 महिनादेखि एउटै एजेन्डा बोक्दै एउटै एजेन्डा छ हाम्रो। यो सरकारको विकल्प नयाँ सरकार बनाउनु पर्छ भनेर हामी विकल्पै छ नि। कहिले बन्छ नयाँ सरकार? बन्छ छिटो, यो साउन महिनाभित्र बनिहाल्छ। साउन महिनामा बन्छ? बन्छ। तपाईहरुको बहुमत चाहिँ कहीं पनि गुम्दैन? कहीं गुम्दैन। दृढतापूर्वक हाम्रा मान्यजीहरू, हामीसँग 42 जना मान्यजीहरू हुनुहुन्छ, उहाँहरूसँग अहिले चाहिँ 38 जना मान्यजीहरू हुनुहुन्छ। त्यसपछि त मन्त्रीको कुरा आउला। आउँछ, किन हुन्छ? सरकार भन्ने स्थिति हुन्छ कि हुँदैन? तपाई मन्त्रीको दावेदार हो कि हैन? अनि सांसदहरू सबै मन्त्रीका दावेदार हो। तर तपाई सांसद भएपछि मन्त्रीका दावेदार सबै हुन्छन् भनेको तपाई पनि हो। अनि त्यो भित्र म पनि परमला, म पनि सांसद हो, म पनि सांसद हो। भनेको मन्त्रीको रूपमा जनताले चुनेर कार्यकारी हैसियतमा जा भनेर पठाएको नि त मलाई त। भनेको मान्य ज्यूलाई चाहिँ हामीले मन्त्रीको रूपमा देख्न सक्छौं। यो पर्सनल कुरा नगरौँ। अहिले पहिला सरकार बनाऊ, सरकार अग्रगामी सरकार बनाऊ। अग्रगामी गठबन्धन दलको सरकार बनिसकेपछि स्वाभाविक रूपमा दलले निर्णय गर्छ त्यो। अब जाँदै जाँदै फेरि पनि सांसद ओहोर दोहोर गरेको कारणले, खास गरेर माननीय विमला ओलीको त्यो विज्ञप्तिका कारणले उहाँको हस्ताक्षर यहाँले भन्नुभएको छ त्यो परिबन्धमा पारेर गरिएको होला भन्ने कुरा आउँदै गर्दा अझै पनि कतै फेरि फर्किनुहुन्छ कि भन्ने खालको आशंका छ नि? फर्किनुहुन्न। त्यसलाई कसरी विश्वस्त पार्ने? उहाँहरूले कब्जा गर्ने कुरा हो, कब्जा गर्न हामीले दिन्नौँ। हाम्रो दलले सुरक्षित जनताको बीचमा, आम सञ्चारकर्मीको बीचमा हामी खुल्लेआम राख्छौँ। हामी त्यति अपराध गर्नु होला भन्ने हामीलाई कल्पना थिएन, नभए त घरमा पनि हामी बस्नुहोस् भन्थेनौँ। हामी चाहिँ त्यस्तो अपराध गर्नुमा उहाँहरूले कुनै एउटा सार्वजनिक जनताको जनप्रतिनिधिलाई अपहरणको शैलीमा कब्जा गरेर एकातिर अस्पताल पुर्याउँछु भन्ने मान्छेलाई एकातिर ल्याएर आउनुभयो। यो त किन हरकत गर्नुभयो जनताले बुझ्ला नि यस्ता कुरा त। तर अब हुन्न यस्ता कुराहरू, दिन्नौँ हामीले। हस्, यहाँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई राज्य टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। ल, हाम्रो दलको नेपाल कम्युनिस्ट माओवादी केन्द्र र हाम्रो गठबन्धन दलको तर्फबाट विचार राख्ने अवसर दिनुभएकोमा राज्य टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद छ। आज हामीले कुराकानी गरौँ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरती मगर बसन्तज्यूसँग हामीले विशेष कुराकानी गऱ्यौं राज्य बहसमा, खास गरेर पछिल्लो लुम्बिनीको राजनीतिक घटनाक्रम र चर्चामा रहनु भएको माननीय सांसद विमला ओली अहिले कहाँ हुनुहुन्छ, यो सर्वत्र चासोको विषय बनिराखेको थियो। अहिले उहाँ माओवादी केन्द्रको सम्पर्कमा र माओवादी पार्टीमै हुनुहुन्छ भनेर हामीले भर्खरै मात्रै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरती मगर ज्यूसँग कुराकानी गऱ्यौं र उहाँले धेरै कुराहरू जानकारी गराउनुभयो। आजको यो कुराकानी बहस यहाँलाई कस्तो लाग्यो? यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ। यहाँले हामीलाई फेसबुक पेजमा पनि हेर्दै हुनुहुन्छ, त्यहाँ पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। आजका अतिथि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरती मगर ज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुटिन्छु। नमस्कार।